गाह्रो छ हौ मलाई। अनि बर बस्न, के टाँसिएर बसिरहेको? कोरोना सर्छ भन्ने कुरा थाहा छैन तँलाई? ए यो दाई त आफ्नै गाउँको मान्छेसँग पनि विश्वास नगर्ने भने। मलाई कोरोना लागेको छैन, के भन्नुहुन्छ हुन्छ। तर हेर्नुहोस् दाई, हामी नेपालीहरूको बानी नै खराब के। बिहान चिया, बेलुका रक्सी, नभई नहुने सबै त यस्तो हुन्छन्। खै बेलुका रक्सी मलाई त चाहिँदैन त। त्यसो भए तपाईँ विदेशी हो दाई। के रे के भनिस् रे, फेरि भन् त। भन्दैन, के गर्नुहुन्छ तपाईँले? फेरि भन् त भन्ने बित्तिकै भन्ने मान्छे हो म। कति नै डिओजी डन पल्टिँदो रहेछ नि यार। ए साउजी, मेरो पैसा कति भयो? ए 20 रुपियाँ। खुल्लै खुल्ला दिनुभयो त, सबै छ नि। सबै छ, गर्नु पर्दैन नि। पर्दैन, ल ठिक छ। ल यो 20 रुपियाँ राख्नुहोस् त, यो दाईको पनि काटिदिनुहोस्। पर्दैन पर्दैन, मेरो पैसा म आफै तिरिहाल्छु नि। हेर न, त्यहाँ फेरि ठुलो ठालो पल्टिन्छन्। हिजो तिमीले तिर्दै भएर आज मैले तिर्दिएको पालोको पैँचो हो नि त। ल गएँ है म। कान्छे आमा, नमस्ते। चिया खानुभयो? फेरि खानु न। सधैँभरि खल्तीमा सुक्कु नहुने मान्छेको आज त खल्ती भरि पैसा बोकेर हिँडेको छ त बा। पक्कै पनि यसले आज कोही न कोहीलाई ठगेकै हुनुपर्छ। ए साउजी, हजुर, मेरो पैसा कति भयो हेर्नु त। ल खल्तीमा 2000 रुपियाँ राखेको थिएँ, छैन त बा। हम पनि यहीँनिर बसेको थियो, पक्की पनि त्यसरी लै आउनुपर्छ। होला होला, टाँसिएर बसिरहेको छ, त्यसै झेर रहेको हुनसक्छ होला। हात पाक्यो हात पकाउनलाई? तिम्रो बाबुले चामल किनिदिएको छ र भात पकाउने? घरमा चामल सिद्धिएको छ, के खाने हो? अनि के हेरे हो, राख्न। कहाँबाट चोरे ल्याएको नि? ल चोरे हो, बिहानभरि काम गरेर कमाएर लिएर आइरहेको छु, कहाँबाट चोरे लिएर आयो रे? चामल छैन भने होइन। ल राख। मलाई चोर ओखामा बसेर खसर खसर गरेको थियो, पैसा चोर भइसकेछ। खै रुपिस खाजो ले भक्लास तँलाई फेरि। गयो चोरे होइन, खासमा तल चिया खान बसिरहेको थियौँ अनि त्यसको गोजीबाट पैसा त यसरी देखिरहेछ अनि झिकेर ल्याएको। चोर तोरीको फुलै देखाइदिने के को बसिरहेको नि? तर बारीमा गएर एक डोको दाउरा लिएर आऊ, छिटो छिटो गइहाल। हिजो भर्खर 300 रुपियाँ हालेर किनेको डोको भाँच्योला, भाँच्यो भने तिम्रो करङ त्यसरी नै भाँचिदिन्छु। पिटी खिलाउरे माग्न आउँदाखेरि बिहे गरिएन, यतासँग पहिला आइयो, ठुक्क मेरो जिन्दगी। कसरी जिन्दगी काट्नु अब? यस्तो स्वास्नीको कुटाइ खाएर मरिन्छ कि त्यहाँ, के दशा लाएर बिहे गरेछु नि। ए अम्बुले, के हो तेरो पारा? मेरो पैसा दिनुपर्छ भनेर फोन नउठाएको? मेरो पैसा खुन कसले त? हेर नि यसको फुर्ती, जब 300 को लागि पारा देखाउँछस्, तेरो पैसा पछि दिउँला भनेकै छु त। अँ हुँदैन, खुरुक्क मेरो पैसा तिर, नत्र यही डोको लान्छु। घरमा डोको पनि चाहिएको छ। हो र, त्यसो भए ल लग्न त, तर
मेरो स्वास्नीलाई चाहिँ मबाट ल्या भनेर नभन्ने भन्दैन म त्यही पनि यो डोको तिमीहरूको हो भनेर तिम्रो बुढीलाई के थाहा यस्तो डोको त यो गाउँमा 100 वटा छ कसरी चिन्ने ल म गएँ ल ल अब डोको त लग्यो घरमा स्वास्नीलाई के भनेर टार्ने होला डोकोमा दाउरा नलैगयो भने त मेरो ढाड भाँच्छ त के चाहिँ गर्ने होला आइडिया दाउरा ल्याउन त डोको हुनु पर्यो नि डोको त बाघले लग्यो केमा हालेर ल्याउनु मैले दाउरा बाघले लग्यो रे बाघले मान्छे लानु पर्ने होइन मान्छे त लानु पर्ने हो तर गाउँमा डोको लाने बाघ छिरहेछ नि त मैले भने त बाघले लग भनेर जनावर बाघ होइन के मान्छे बाघ हो खासमा कुरो के भने नि डोको मेरो पछाडि राखेर दाउरा उठाउँदै थिएँ अनि दाउरा उठाएर डोकामा हाल्छु भने त डोकै छैन अनि यताउता हेरेँ डोको कसले लग्यो भनेर यताउता हेरेँ त पारि एकजना मान्छेले मेरो डोको चोरेर कुदाउँदै रहेछ अनि मैले ए मेरो डोको चोर्ने त कोस भनेको फरक्क फर्केर म बाघ सिंह हो बाघ सिंह भन्छ अब बाघको नाम सुन्ने बित्तिकै मलाई डर लागिहाल्छ अनि म त त्यसको पछि दगुर्न छोडेर यता दगुरेँ त्यसले चोर्नु चोर्नु मलाई चोर्या भयो भने थियो नि मेरै टोको किन चोरेर मर्या होला त्यसलाई भेटु न मात्रै मैले जाने छु तिमीले कसैलाई बेचेको त होइन नि हे भगवान् अनि के पाप बोले कि के तैँले अहिलेको त लाज लाग्दैन यस्तो पाप बोल्न घरको सामान लर मैले बाहिर बेच्छु होला ठिक छ म गाउँभरि पत्ता लगाएर लिएर हाल्छु नि म मेरो टोको चिन्दिन र चिन्नलाई गाह्रै छ ढोकाको चाबी कहाँ राखेँ मैले छैन त होइन अर्काको डोको के हेर्नुभएको कसको डोको यो डोको मेरो अर्का डोको चोर आफ्नो भन्ने चोर के रे चोर रे यो डोको तपाईँको हो भनेर नाम लेखाएको छ डोकोमा किन लेखाएको छैन ए मेरो डोको हो भने चिन्नलाई मैले पेनले नाम लेखेको छु मैले चोरेको होइन भाउजू यो डोको खासमा तपाईँको बुढाले मेरो पैसा दिनु थियो यो डोको लग भने मैले डोको ल्याएको मलाई शङ्का त लागिरहेको थियो ए भाउजू डोको त छोडेर जानुहोस् डुबाइहाल्छ नि केटा तैँले अब घर गयो भने मारिहाल्छ दुई चार दिन घरै नजानु पर्यो ए आफूले तेरो बुढी डोको लग्यो त खोइ पैसा लिए त ए दिन्छु हजुर नमस्ते ए म त अहिले गाउँतिर छु सहर छोडिदिएँ मैले अहिले त आएर आफ्नै गाउँमा कृषि क्रान्ति गरिरहेको छु ए हो सुन्नु न फेरि यो कृषि फर्ममा काम गर्नको लागि एक दुईजना मान्छे खोजिदिनु न म खाएर बसेर 15,000 तलब दिन्छु ढुङ्गा खोज्दा देउतै भेटे गाठे हेर्नु सर अब क्रान्तिको आवश्यकता छ अरू क्रान्ति होइन कृषि क्रान्ति अगाडि बढाउनु परेन ए हजुर नमस्ते एकछिन है म तपाईँलाई एकछिनमा कल गर्छु नमस्ते के थियो होला को तपाईँ मेरो नाम हम्फुले हजुर मेरो घर यहीँ माथि हो अनि हजुरलाई काम गर्ने मान्छे चाहिए रहेछ मलाई चाहिँ काम चाहिरहेछ हजुरको यो कृषिमा म काम गर्छु नि हजुर साँच्चै काम गर्नुहुन्छ त हजुर ल त्यसो भए तपाईँलाई म खाएर बसेर 10,000 तलब दिन्छु 10,000 अनि अघि त 15,000 भनेर सुनेको थिएँ हे तेरिका भाइ राम्रोसँग काम गर्नु न तपाईँको काम हेरौँ बढाइदिइहाल्छु नि अनि बेमान त गर्नुहुन्न नि कहाँबाट बेमान गर्नु हजुर त्यस्तो गऱ्यो भने फाँसी दिनु होला बरु काम आजैबाट सुरु गर्नु पाए हुन्थ्यो काम के गर्नुपर्ने हो कुन्नि अहिले केही गर्नुपर्दैन यहाँ हेरेर बसिराख म बजार गएर आउँछु अनि सिकाइदिन्छु नि है त हुन्छ ल आम्बोले भाइ राम्रोसँग हेर नि फेरि चोर आउला नि आउँदैन हजुर आउँदैन म भातमा पनि चोर आउँछ र ल ल म बजार गएर है त हस् हजुर ल राम्रोसँग जानु है ल अहिले छिट्टै आउनु ल राम्रोसँग हेर्नु पैसा नकमाइ घरै गइन्न होइन यो केटी त हिरोनी होइन भने रियासा रियासा
हेलो हिरणीजी नमस्कार। हजुर रिया सा हैन हो म त तपाईको सबै हेर्छु नि के फिल्म गीत सबै हेर्छु भन्या के म त तपाईको ठुलो फ्यान ए थैंक यू वेलकम मन पर्यो कि क्या हो पर्यो हजुर पर्यो अनि तपाईले यो गाउँमा के गर्नुहुन्छ म त यो गाउँमा कृषि फार्म गर्छु हजुर 4-5 लाख रुपैयाँ लगानी गरेर कृषि फार्म खोलेको छु हो र कस्तो मेहनती तपाई त मलाई तपाईको कृषि फार्म देखाउन लानुस् न केटी पट्टीले जस्तो छ साउ बजार गएको छ यही मौकामा लगिहालौँ कि क्या के भो केही भएको छैन हजुर केही भएको छैन हजुरलाई देखेर भुतुक्कै भयो जाउँ न लड्नु होला हिलो छ हात समातौँ आउनु न त ल आउनुहोस् हजुर बिस्तारै आउनुहोस् है हिलो छ पानी परेको छ बर्खा जस्तै छ के अरू यही हो हजुर मेरो फर्म यहाँ मात्रै होइन मेरो त उत्यहाँ पनि छ उत्यहाँ छ माथि छ यो एरियाभरि सबै मेरो हो यो चाहिँ टमाटर हजुर हजुर थाहा पाएँ ए थाहा छ आउनुहोस् न उता हेरौँ न टमाटर राम्रै फलिरहेछ आउनुहोस् आउनुहोस् एकदमै राम्रो छ यता फल्ने क्रम जारी छ कि बतेला लाग्दैछ एकछिन यता हेर्नुहोस् न हजुर साँच्चै नै यो कृषि फार्म तपाईँकै हो त ल भने के कुरा गर्नुभयो तपाईँले मेरै त हो नि अब यो गाउँमा यत्रो लगानी गरेर यति धेरै कृषि फार्म गर्ने हिम्मत कसैको होला त तँलाई काममा राख्नुहुन्छ कि हुँदैन तेरो बानी बेहोरा कस्तो छ भनेर बुझ्नको लागि मैले बजार जाने नाटक गरेको त त एक नम्बरको फटाएर छस् मेरो ठाउँमा तँलाई काम गरिराख्नु छ छिटो हिजो भर्खर 200 रुपियाँ हालेर किनेको डोको भाँचेला भाँच्यो भने तिम्रा करङ पनि त्यसै नै भाँचिदिन्छु ओ त्यो सरी ए सुन्नु न अनि के छ त्यहाँ नयाँ नौलो मेरो यो कृषि फर्ममा काम गर्नको लागि 2-4 मान्छे खोजिदिनु न यहाँ खाएर बसेर म 10,000 तलब दिन्छु मान्छे लाने होइन र मान्छे त लान त्यो के गाउँ बाठो रहेछस् उहाँ मेरो दाइ हो दाइ र एकछिन ओए अनि पर बस् न के टासेर बसिरहेको कोरोना सर्छ भन्ने कुरा त हो र कस्तो मेहनत मेहनती अघि भएको बेला चाहिँ तेरि मैले भने त मान्छे लाने बाघ होइन के फेरि त्यो मान्छे